जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरूको विषयमा सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने आजको जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। अहिले मुलुकमा विभिन्न स्थानमा विभिन्न आदिवासी जनजाति विभिन्न स्थानीयवासीहरूले आफ्नो अधिकारको कुरो, आफ्नो ठाउँमा हस्तक्षेपको कुरो र विभिन्न कुराहरू उठिरहेका छन् र काठमाडौँ उपत्यकामा पनि चाहे त्यो खोकना बुङमतीको कुरा होस् या अन्य कुरा किन नहोस्, यसैबीच यो पशुपति क्षेत्र जुन प्राचीन नेवा बस्ती गोलो क्षेत्रमा अहिले नयाँ ढङ्गबाट बहस सुरु भएको छ। एक ढङ्गबाट त्यहाँका स्थानीयवासीहरू आतंकित भएका छन्, आन्दोलित गर्ने मनस्थितिमा अगाडि बढिरहेको देखिन्छ। पशुपति विकास कोषले 100 वर्षको गुरु योजना जब ल्यायो र उनीहरूले तयारी गर्यो, त्यसपछि त्यहाँका मानिसहरू, त्यहाँका स्थानीयवासीहरू, त्यहाँका सङ्घ संस्थादेखि लिएर राजनीतिक पार्टीमा आबद्ध राजनीतिक पार्टीका नेताहरू पनि एक ढङ्गबाट आन्दोलित गर्ने मनस्थितिमा पुगेका छन् र विरोधका आवाजहरू उठाउन थालेका छन्। वास्तवमा पशुपति विकास कोषले ल्याइएको यो 100 वर्षको गुरु योजना, यसलाई स्थानीयवासी र त्यहाँका स्थानीय अभियन्ताहरूले किन विरोध गरेका छन् त? यी विषयमा आजको यो जनसवाल कार्यक्रममा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला पशुपति क्षेत्र गोलो क्षेत्रका स्थानीयवासी साथसाथै नेवा एकजना अभियन्ता पनि हुनुहुन्छ जलदराज वैद्य, उहाँलाई स्वागत गरौँ। जलदराज वैद्यजी, जोजलपा नमस्कार। त्यसपछि अब भने अर्का व्यक्तित्वको रूपमा हामीले आमन्त्रण गरेका छौँ जो स्थानीयवासी कृष्णमान श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कृष्णमान श्रेष्ठजी, जोजलपा नमस्कार। अब कुराकानीतर्फ लागौँ। सबभन्दा पहिला म जलदराज वैद्यजीसँग अगाडि बढ्छु। जलदजी, अहिलेको अवस्थामा तपाईँहरूले यो पशुपति क्षेत्रको सवालमा पशुपति विकास कोषले ल्याइएको गुरु योजनाको विषयमा विरोध गर्दै आउनुभएको छ। तपाईँले सार्वजनिक रूपमा अभिव्यक्ति दिइराख्नु भएको छ। वास्तवमा यो गुरु योजना 100 वर्षको गुरु योजनाको तपाईँ स्थानीयवासी एकजना अभियन्ताको हिसाबले विरोध गर्नुको कारण के हो? सर्वप्रथम गुरु योजना, पशुपति विकास कोषको गुरु योजना कोसँग आधारित छ? गुरु योजना भन्ने बित्तिकै कोसँग आधारित छ र के छ भन्ने कुरा सर्वप्रथम हामीले बुझ्नु पर्दछ। गुरु योजनाको नाउँमा यहाँको आदिवासी जनजाति, यहाँको प्राचीन बस्ती, अनि तपाईँको चाहिँ यहाँ नेवा बस्तीहरू, नेवाको कल्चरहरू, यो सबैलाई ध्वस्त गरेर यो गुरु योजना कसको लागि बनाउँदैछ? मुख्य कुरा हामी यसतर्फ जानुपर्दछ। योभन्दा अझ 2053 सालमा उसले चाहिँ 10 वर्ष गुरु योजना लागू गर्यो। यो लागू गरेको बेला तपाईँहरूले देख्नुहुन्छ पशुपतिको पश्चिम गेटमा रहेको 119 वटा घर, त्यसमा बसेको नेवारहरूलाई त्यहाँबाट विस्थापित गरियो र यो विस्थापित गर्ने बित्तिकै यसको असर के पर्यो भने यो हाम्रो पौराणिक प्राचीन जात्रा मात्रा र यहाँको नेवार कल्चरमा यो चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण पर्यो, असर पर्यो। अब त्यो हटाइसकेपछि, त्यो बस्ती हटाइसकेपछि त्यहाँ के भयो त? तपाईँले मुख्य कुरो त्यो हेर्नु पर्यो। त्यो हेरिसकेपछि त्यो एरिया पुरा चाहिँ तपाईँले चाहिँ फलामले घेरेर राखिदिएको छ। हाम्रो नेवारहरूको एउटा चाहिँ चोक भनिन्छ, नासदियो छ त्यहाँ भकुनटोलमा, र त्यो भकुनटोलमा भएको नासदियो जहाँ चाहिँ हाम्रो हरेक जात्रा मात्राको खटहरू जान्छ, त्यो चोक नष्ट भयो, त्यहाँ भएको देवताहरू नष्ट भए। त्यसले गर्दा त्यसको इफेक्ट हाम्रो नेवार जात्रा मात्रा सबै कुरामा पर्दै गयो। र अर्को कुरा तपाईँले त्यहाँ हेर्नुहुन्छ, देख्नुहुन्छ होला, त्यो सबै ग्राउन्ड जस्तो बनाइरहेको छ र त्यसबाट चाहिँ के भयो भने हामीले एउटा कल्चर र पशुपतिमा हामीले देखाउनु पर्ने कुरो के भने यहाँ आउने पर्यटकहरू पनि तपाईँले देख्नु होला, तीहरू भनेको पशुपतिमा आउने पर्यटक भने अरू देशको मान्छेहरू हुँदैन, यो चाहिँ नि विशुद्ध भारतीय पर्यटकहरू मात्र आउँदछ, किनभने त्यहाँ प्रवेश भारतीयहरूलाई मात्र दिन्छ, भारतीय हिन्दूहरूलाई मात्र दिन्छ। अब उनीहरूले पशुपति विकास कोषले यो गुरु योजना अन्तर्गत त्यो ठाउँमा बनाएको जुन बस्ती छ, पूर्ण रूपबाट भारतीय शैलीबाट त्यसलाई ढाल्दै गएको छ, जुन नेपाली कल्चर अनुसार त्यो पटक्कै छैन। त्यसले गर्दा हामीले यसको विरोध गर्नुपर्ने छ र हाम्रो नेवा बस्तीलाई हटाउँदै त्यहाँ भारतीयकरण भइरहेको छ, यसको हामीले विरोध गर्दैछौँ। र
हाम्रो नेवारहरूलाई त्यहाँबाट आदिवासीहरूलाई त्यहाँबाट हटाउनु हुन्न भन्ने हामी पक्ष छ। पहिलो 10 वर्ष गुरु योजना अन्तर्गत उनीहरूले चाहिँ नि आफ्नो गुरु योजनाको तपाईँको गुरु योजनामा उल्लेख भएको कुराहरू बस्तीहरू हटाउँदै गएर त्यहाँ चाहिँ नि त्यसमा चाहिँ नि कुनै पनि बनाएको छैन। त उदाहरणको लागि तपाईँलाई भन्दछु, सुमार्गी भवन भन्छन्, त्यहाँ गुरु योजनाबाट अर्कै राख्ने उनीहरूको प्लान थियो भने पछि उनीहरूले एकजना डोनर आयो, एकजना व्यापारी आयो, मेरो आमाको नाउँमा चाहिँ नि त्यहाँ भवन बनाउनु पर्यो भने पशु विकास कोषले उसलाई दिइदियो। नेवारहरूको बस्ती हटाउने, तर एकजना व्यापारी आयो भने त्यहाँ घर बनाइदिने। तपाईँ अर्को हेर्नुहुन्छ भने उपेन्द्र महतोको नाउँमा त्यहाँ क्रियापुत्री भवन बनाइरहेछ। र अर्को तपाईँ हेर्नुहोस्, नेवारहरूको बस्ती हटाएर त्यहाँ चाहिँ नि भारतीय चाहिँ नि एउटा चाहिँ नि धर्मशाला बनाइदिएको छ। र उनीहरूले जे जति गरेको छ अहिलेको नयाँ त्यो गुरु योजना, पुरानो गुरु योजनाको यो छ भने अब नयाँ गुरु योजनाले यसले के गर्दैछ भने तपाईँको यहाँ चाहिँ नि पाशुपत महाविश्वविद्यालय बनाउने रे, तपाईँको चाहिँ नि वेद विद्याश्रमलाई चाहिँ नि वेद विद्याश्रम आश्रमहरू बनाउने, जब बनाउने रे तपाईँको चाहिँ नि यावत कुराहरू छन् जुन यो यहाँको पुरानो कल्चर अनुसार पटक्कै छैन। उनीहरूले त्यो टाइपबाट यिनीहरूले गएर चाहिँ नेवार बस्तीहरू हटाउने, यहाँको चाहिँ जति पनि कल्चरहरू छ सब हटाइदिने, अनि त्यहाँबाट चाहिँ नि बाहिरबाट आयातित मान्छेहरू ल्याउने र उनीहरूले पछि गएर यो प्रुफ गर्छ कि पशुपतिसँग कुनै पनि सरकार यो नेवारहरूको छैन भनेर देखाउन खोजिरहेछ। यसैको हामीले ठुलो विरोध गर्दैछौँ। अब म कृष्णमान श्रेष्ठतिर जाँदैछु। कृष्णमान श्रेष्ठजी, जलदजीले जुन कुरा बताउनु भयो त्यहाँ बस्ती हटाउने प्रयास भएको छ, यो चाहिँ 100 वर्षको गुरु योजनामा यो कुरा उल्लेख गरिएको छ। विगतमा पनि 10 वर्षीय गुरु योजनामा पनि त्यहाँबाट चाहिँ बस्ती विस्थापित गरियो, त्यहाँ मानिसहरू हटाइयो, त्यसले पनि त्यहाँ संस्कृतिमा प्रभाव पर्यो, मौलिकतामा प्रभाव पर्यो, त्यसै कारणले विरोध गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने जलदजीले जुन बताउनु भएको छ, यो कुरामा तपाईँको भनाइ के छ? योभन्दा के चिज तपाईँको फरक दृष्टिकोण छ? तपाईँले कसरी लिइराख्नु भएको छ? तपाईँ एकजना स्थानीयवासी भएको हिसाबले तपाईँले के चिज पाउनु भएको छ? होइन, जलदजीको अहिले भर्खर राख्नुभएको कुरालाई के हदसम्म उहाँको कुरा एकदम राम्रो छ, उहाँको कुरा पनि सही हो। त्योभन्दा पहिला म पशु क्षेत्र विकास कोषको उद्देश्य, उत्पत्तिको उद्देश्य, यसको के भन्ने कुरा नै अलिकति भन्न चाहन्छु। यो पशु क्षेत्र विकास कोष हिजो यहीँका दाजुभाइहरू मिलेर सानो पशुपति क्षेत्र सुधार समिति भनेर जुन पशुपतिभित्र प्राङ्गणलाई सरसफाइ गर्ने यो गर्ने भन्ने नाममा पहिला पशुपति क्षेत्र सुधार समिति गठन भयो 2038 सालमा। पछि 2044 सालमा यसलाई बृहत्तर रूपमा चाहिँ तपाईँको ऐनै बनाएर 2044 सालमा तपाईँको यो आयो। त्यतिखेर नै यसले गुरु योजनाको परिकल्पना गरेर त्यतिखेर यो C2 एरिया जुन अहिले धर्मशाला बनेको एरिया साइड चाहिँ अधिग्रहण गरेर त्यहाँ जुन अहिले आँखा हस्पिटल देख्नु भएको छ त्यो पार्किङ बनाउने भन्ने उद्देश्यका साथ लिएको थियो। त्यतिखेर त्यहाँको बस्तीहरू हटाएर त्यो आँखा हस्पिटललाई दियो। आँखा हस्पिटलले अहिले राम्रो काम गरिरहेछ, त्यसको विरोध गर्नु खोजेको होइन, तर एउटा उद्देश्यको लागि लिएको जग्गा अर्को उद्देश्यको लागि दिएको त्यतिखेर नै हो उसले। र अहिले पनि तपाईँको जुन 2053 सालमा अहिले प्रस्तावित गुरु योजना राखेर जुन प्रस्ताव गर्यो, त्यसपछि 2056 सालमा अहिले सरकारबाट पास गरेर ल्याएर 2059 सालमा यहाँ लागू गर्ने काम गर्यो। त्यसले यहाँको 119 घर मात्रै होइन, यहाँ रहेका 3 चरणमा, तेस्रो चरण गरेर 3 चरणमा रहेका लगभग 3 चरणमा जुन घरहरू हटाइयो, पहिलो चरण 119 घर पशुपति गोला बस्तीको, त्यसपछि तपाईँको दोस्रो चरणमा बनकाली र तेस्रो चरणमा तिलुङ्गाको गरेर 3वटा बस्ती हटाइराख्दाखेरि यहाँको तपाईँको जात्रा पर्व, यहाँको सम्पदासँग, यहाँको संस्कृतिसँग जुन सरकार राख्ने पक्षहरू त्यहाँबाट हट्नु पर्यो, जसले गर्दाखेरि हाम्रो यहाँ चलिआएको जात्राहरूलाई पनि अहिले चलाउन अलि धौधौ परेको अवस्था छ। अब यही बिचको क्रममा चाहिँ तपाईँको फेरि 100 वर्षको जुन योजना गुरु योजना आइरहेको छ, त्यसले फेरि पनि हाम्रै त्यो नेवार दाजुभाइहरूको बस्ती, त्यो परम्परासँग सम्बन्धित जुन बस्तीहरू छ त्यो बस्तीहरू हटाउने जुन योजना अगाडि सारेको छ त्यो हामीलाई कदापि स्वीकार्य हुने छैन। र हिजो उसले गरेको 10 वर्षीय गुरु योजनाले निर्दिष्ट गरेको कामहरू नै उसले समीक्षा गरिरहेको अवस्था छैन। के कति काम गर्यो या गर्न सकेन त्यसको समीक्षा नगरिकन, त्यसले के कति असर गर्यो गरेन भन्ने समीक्षा नगरिकन अहिले नयाँ जुन आएको छ यसको कदापि हामी कुनै पनि यहाँ रहेका स्थानीय बासिन्दा, यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्थाहरू यो मान्न तयार छैन। यसलाई तत्काल खारेज गर्न पर्छ भन्ने हाम्रो माग रहन्छ।
र अहिले रहेको जुन नेतृत्वमा रहेको पश्चिम क्षेत्र विकास कोषको सहसचिवको राजीनामा समेत हामी यसकोबाट यही उसबाट तपाईँको यो च्यानल मार्फत माग गर्न चाहन्छौँ। हामीले यही हो, अब यहाँ विकासको नाममा यहाँका जनतालाई छरपष्ट बनाएर यहाँको संस्कृतिहरू लोप बनाएर यहाँको सम्पदाहरू नष्ट पारेर चाहिँ यो विकास हुन सक्दैन। विकासले यहाँको जनतालाई पनि छुनु पर्यो, यहाँको जनताहरूलाई सबैलाई छुनु पर्यो, त्यो विकासको फाइदा यहाँको जनताले लिनु पर्यो, अनि न त्यो गुरु योजना सार्थक हुनसक्छ। नत्र यो गुरु योजना कुनै पनि हालतमा हाम्रो लागि सार्थक छैन। त्यस कारण गर्दाखेरि हामी सम्पूर्ण रूपले विरोध गर्छौँ यसको। अहिलेलाई यति नै हो, हामी अहिले भन्नुपर्ने, अरू केही छ भने हामी भन्दै गर्छौँ, भन्नुहोस्। जलतजी, उहाँले जुन कुरा बताउनु भयो, उहाँले चाहिँ दुईवटा कुरा महत्त्वपूर्ण कुरा, उहाँको फरक कुरा चाहिँ ल्याउनु भयो। एउटा कुरा तपाईँले जुन चाहिँ पहिला 10 वर्षे गुरु योजनाको सन्दर्भमा जुन चाहिँ 119 घरको विस्थापित गरियो भन्ने कुरामा उहाँले चाहिँ थप कुरा यो 3 चरणमा गरेको हो, यो 3 पटक गरिसकेपछि 3टा ठाउँको चाहिँ बस्ती हटाइएको भन्ने कुरा उहाँले एउटा विगतको कुरा कोट्याउनु भएको छ। अर्को उहाँले त सचिवको राजीनामाको मागको कुरा उठाउनु भएको छ कि तपाईँहरूको चाहिँ अहिलेको मुद्दा यही हो, तपाईँको विगतको काम भएन, अहिले सचिवले राजीनामा दिनुपर्छ भन्ने ढङ्गबाट तपाईँहरूले जानु खोज्नुभएको हो कि त्यहाँका स्थानीयवासीहरू के हो? श्रीकृष्णजी, सर्वप्रथम त के भने गुरु योजना पशुपति विकास कोषको गुरु योजना लागू गर्नु उसले चाहिँ नि सञ्चालक समितिबाट पारित गर्नुभन्दा अगाडि यसको चाहिँ नि तपाईँले छलफल यहाँ स्थानीय व्यक्तिसँग गर्नुपर्दछ। र तपाईँले हेर्नुभएको होला कुनै पनि ठाउँको गुरु योजना लागू हुँदा हरेक स्थानीयको सरोकार राखेर मात्र त्यो गुरु योजना लागू हुन्छ। र तपाईँले देखिरहनु भएको छ। मैले तपाईँलाई एउटा उदाहरण दिउँ, हनुमान ढोका दरबार स्क्वायरको तपाईँले हेर्नुभयो भने त्यहाँको स्थानीयहरूसँग सरोकार राखेर नै त्यहाँको चाहिँ त्यहाँ डेभलप भइरहेको छ। हुन त त्यो हनुमान ढोका दरबार स्क्वायर पनि तपाईँले हेर्नुभयो भने विश्व सम्पदा अन्तर्गत छ, पशुपति पनि विश्व सम्पदा अन्तर्गत छ। अब तपाईँले हेर्नुभयो भने एउटा कुरा तपाईँले याद गर्नुहोस्, अब मानव बिनाको चाहिँ त्यो बस्ती कस्तो हुन्छ, त्यो ठाउँ कस्तो हुन्छ। मानव सभ्यता नै जीवित रहेन भने त्यो ठाउँको बस्ती त्यहाँको सभ्यताहरू र त्यो पशुपतिको गुरु योजना कस्तो हुन्छ, तपाईँ यस कुरामा नि विचार गर्नुहोस्। मानव सभ्यता भन्नाले यहाँको जुन इतिहास छ यो सबै हामीले हेर्नुपर्ने हुन्छ। र यो नभइकन चाहिँ उनले गुरु योजना लागू गरेको हुनाले हामीले चाहिँ यसको चाहिँ नि विरोध गर्नुपर्दछ। र जहाँसम्म लाग्छ पशुपति विकास कोषको सञ्चालक समितिले यो गुरु योजना हामी यहाँको स्थानीयसँग सरोकार नराखिकन उसले चाहिँ नि पारित गर्यो। यो पारित गरेको हुनाले यसको पूर्ण जिम्मेवारी सदस्य सचिवले लिनुपर्दछ। यो उहाँकै क्रियाशीलतामा भएको हो र यो त्यसकारण हामी यसको चाहिँ नि उहाँको चाहिँ नि एकदम विरोध गर्दछौँ र यो उहाँको राजीनामाको माग गर्नु आवश्यक छ र गर्न पनि पर्दछ। एउटा कुरो यो भयो भने अर्को चाहिँ नि तपाईँले विचार गर्नुहोस्, यहाँको स्थानीयहरू कति आकर्षित छ र यहाँबाट यहाँ नेवारहरूको कल्चर के गरिरहेछ यिनीहरूले, त्यसतर्फ पनि विचार गर्नुहोस्। कृष्णलाल श्रेष्ठजीतिर जाँदैछौँ, फेरि तपाईँ जलतजी तपाईँसँग आउनेछौँ। कृष्णलाल श्रेष्ठजी, जुन चाहिँ अहिले स्थानीयवासीहरू आक्रोशित भएको कुरा तपाईँले पनि बताइराख्नु भएको छ, जलतजीले पनि उठाउनु भएको छ, यो गुरु योजनाको चाहिँ तपाईँको स्वीकार गरिरहेको अवस्था जस्तो देखिँदैन। त्यहाँ चाहिँ सङ्घ संस्था, राजनीतिक पार्टीका नेता कार्यकर्ता, स्थानीय सरकार, स्थानीय वडा कार्यालयदेखि लिएर सबैको एउटै मत हो कि मतमा भिन्नता छ कि अहिले के छ खास? होइन, अब अहिले स्थानीय सङ्घ संस्था लगायत हामी राजनीतिक दलका सम्पूर्ण लगभग हाम्रो धारणा एउटै छ। किनभने यसले यो क्षेत्रको विकास होइन, यो क्षेत्रको विनाश नै गर्छ। यहाँ रहेका बस्ती हटिसकेपछि यहाँको सम्पदा, यहाँको सभ्यता, यहाँको संस्कृति सबै नै यसले फेरि हटाउँछ। हामीले भोगिरहेका छौँ। यो भोलि नहोला भन्न सक्ने स्थिति छैन। तसर्थ हामी यहाँ रहेका यहाँसम्म कि यहाँका जनप्रतिनिधिहरूले पनि अस्ति हामीसँग एउटा सानो गर्दाखेरि कार्यक्रममा चाहिँ उहाँहरूले पनि हाम्रो साथ छ भन्ने ढङ्गले जुन हिसाबले अगाडि आउनु भएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यहाँको जनताको जुन मनोभावलाई लिएर उहाँहरूले पनि हाम्रो साथमा उभिन्छौँ, तपाईँहरूको अगाडि आउँछु भनेर जुन वचनबद्धता गरेर जानुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ। र त्यस्तै गरेर हिजो मात्रै पनि हामीले एउटा सानो कार्यक्रम गरिरहेको अवस्थामा त्यो कार्यक्रममा चाहिँ राजनीतिक दलका नेकपाका एउटा भेला कार्यक्रममा चाहिँ त्यहाँबाट चाहिँ सम्बन्धित हाम्रा
राजन भट्टराई जो प्रधानमन्त्रीका सल्लाहकार हुनुहुन्छ, उहाँले पनि यहाँको जनतालाई चाहिँ उ गरेर होइन, यहाँको छलफल गरेर यहाँको कसरी गर्ने, कसरी विकास निर्माण गर्ने, यहाँको धर्म संस्कृति परम्पराहरू कसरी जगेर्ना गर्नुपर्छ, यहाँ सल्लाह गरेर नै जाँदा उपयुक्त हुन्छ भन्ने ढङ्गले जुन कुरा राख्नु भएको छ, त्यो ढङ्गले कुरा राख्दाखेरि हामीले सबैतिरबाट साथ पाएको छौँ भन्ने कुरा हो। र यो त्यही ढङ्गमा त्यही रूपमा जानुपर्छ भन्ने हाम्रो माग रहन्छ। त्यही माग पनि छ सबैको। यहाँ रहेका सङ्घ संस्था, राजनीतिक दल र हामी सबै एकै ठाउँमा छौँ, एकै ठाउँमा उभिएर हामी आन्दोलनको रूपमा यसलाई अगाडि बढाउँछौँ। अब सकारात्मक पक्ष हामीले सुन्यौँ, उ गऱ्यौँ, त्यस अनुसार भयो भने हामी त्यही अनुसार जाने हो, नत्र यसलाई अलि वृहत रूपले हामीले भन्यौँ नि पशु क्षेत्र विकास कोषको अहिलेको सदस्य सचिवको जुन रवैया छ, यहाँको जनतासँग छलफल गरेर लिएर जानुपर्छ भन्दाखेरि यहाँको जनतासँग छलफल गरेर लिएर गइराख्दाखेरि यो गुरुयोजना पास गर्न दिँदैन भन्ने ढङ्गले माथि पास गर्न लगेर त्यसपछि हाम्रो अहिलेको माननीय मन्त्री जो पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यहाँको स्थानीय राजनीतिक दल, यहाँको जनप्रतिनिधि, यहाँका स्थानीय जो सरकारवाला पक्षहरूसँग छलफल गरेर ल्याउनु भएको हो भनेर सोद्धाखेरि त्यो गरेको छैन भन्ने बित्तिकै उहाँले तत्काल त्यसको 2 दिनमा एउटा के अरे गुरुयोजनाको प्रस्तुति भनेर एउटा कार्यक्रम राख्यो। त्यो कार्यक्रम राख्ने बित्तिकै त्यो कार्यक्रम फेरि हामीलाई गुरुयोजना कपी केही पनि दिएको छैन। अहिलेसम्म हामीलाई त्यो आएको अवस्था पनि होइन। हामीले जस्केलाबाट प्राप्त गरेको छ त्यो गुरुयोजना, त्यो पनि त्यही अनुसार हामीले हेर्दै जाँदाखेरि त्यसमा यहाँको हितमा नदेखिएको हुनाले त्यही दिन हामी सबै राजनीतिक दल, सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँका स्थानीय बासिन्दाहरू मिलेर अब के गर्ने त, हामी त्यहाँ जाने कि नजाने भन्ने छलफल गरेर होइन जानुपर्छ, त्यहाँ गएर हाम्रा कुराहरू राखेर त्यो प्रस्तुतिकरण जुन गरिरहेको कार्यक्रम छ त्यसलाई बहिष्कार गरेर निस्किन्छौँ भन्ने हिसाबले हाम्रो कुरा राखेर हामी त्यहाँबाट बहिष्कार गरेर निस्केको हो। त्यही बेलादेखि नै हामी सबै एकजुट भएर एउटै धारणा बनाएर जाने सन्दर्भमा हामी छलफल चलाइरहेका छौँ। त्यही हो, हामी सबै एकसाथ छौँ, हामी त्यसरी एकसाथ भएर जानेछौँ। जनकजी, यो जुन ढङ्गको गुरुयोजना ल्याइएको छ, यो 100 वर्षको गुरुयोजना, यो गुरुयोजना यदि लागू भयो भने के चिजमा असर पर्छ? संस्कृतिमा, सम्पदामा, बस्तीमा के चिजमा पर्छ? यो तपाईँको बुढागत रूपमा भन्न सक्नुहुन्छ तपाईँ? हजुर, म बुढागत रूपबाट तपाईँलाई भन्छु सन्दर्भमा। यो भन्नुभन्दा अगाडि सर्वप्रथम यो बुझ्नु चाहिँ यो गोल पशुपति भने के हो र कस्तो हो यसतर्फ सर्वप्रथम जानुपर्छ। गोलो भनेको यो हो तपाईँको नेवारको उत्पत्ति भएको ठाउँ, उद्गम स्थल, नेवार सम्पदाको उद्गम स्थल। यहाँ यो गोलोमा 9 जातिहरू बस्छन्, 9वटा चोक बस्छ, 9वटा सुन्धाराहरू छ, 9वटा पोखरी छन्, हरेक कुरा 9वटा बाटो छ, हरेक कुरा 9-9वटा छ। यो पशुपति भनेको 9सँग सम्बन्धित छ र यहाँ 9वटा जाति भन्नाले यस्तो नेवार जाति छन् त्यहाँ जुन चाहिँ पशुपतिसँग नितान्त जोडिएको ठाउँ हो। अनि तपाईँ अर्को कुरा गर्नुहुन्छ नि, यहाँ पशुपतिमा जम्मा चाहिँ 14वटा, हरेक वर्षमा 14वटा चाहिँ जात्रा हुन्छ। यहाँ यो ठाउँमा चाहिँ गोइसरीको जात्रा हुन्छ, तपाईँको बसेश्वरीको जात्रा हुन्छ, पिगाउँ अजिमाको जात्रा हुन्छ, यहाँ उपाको जाने जात्रा हुन्छ, देशोद्धार पूजा छ, डुडुङ च्याच्या छ, गङ्गामाई जात्रा छ, त्रिशुल जात्रा छ, गरेर लगायत गरेर 14वटा जात्रा छ। र यहाँको बस्दै जाने बित्तिकै यो जात्रा टस नस हुन्छ। अनि अर्को प्रसङ्ग तपाईँलाई भनौँ भने तपाईँलाई डुडुङ च्याच्या भनेको के हो श्रीकान्तजी? अब डुडुङ च्याच्या भन्नाले यो डुडुङ च्याच्या जात्रा पशुपतिबाट सुरु भएर तपाईँको चाहिँ नि पुरा काठमाडौँ भन्नाले काठमाडौँको भित्री भेग नघुमाएसम्म र भित्री भेगको हरेक अजिमाहरूका नघुमाएसम्म भित्री भेगको अजिमाहरूको जात्रा 5 अरेको जात्रा सुरु हुँदैन र असलमा खत जुदाउने जात्रा हुँदैन भने तपाईँको मच्छिन्द्रनाथको रथ तान्ने बेला पनि यहाँ जयबागेश्वरको गणेश स्थानमा ल्याएर भेडा चाहिँ नि बलि नदिएर पूजा नगरेसम्म तपाईँको चाहिँ नि मच्छिन्द्रनाथको पूजा हुँदैन। त्यस्तै यहाँ यस ठाउँमा चाहिँ नि तपाईँको यो निलबाराई, थिमीको निलबाराई को
देवगण परिवर्तन गर्ने बेलामा यहाँ पशुपति नल्याएसम्म र यहाँ आएर चाहिँ नगरेसम्म उहाँहरूको देवगण चाहिँ परिवर्तन हुँदैन भने हरेक माघ महिनामा माधव नारायणको जात्रा यहीँ ल्याउनु पर्दछ। 12 वर्षमा एकचोटि चाहिँ हरिसिद्धि जलदेव चाहिँ यहीँ ल्याउनु पर्दछ भन्नाले चाहिँ यो पशुपति भन्ने यस्तो ठाउँ हो जहाँ जो चाहिँ सम्पूर्ण नेवारहरूको यो सोनिगह भन्नाले उपत्यकासँग एक अर्कासँग यो हाँगाभिगा जोडिएको छ र यो बस्ती यहाँबाट गुरु योजना लागू गरेर यहाँको नेवार बस्तीहरू हटाउने बित्तिकै तपाईँको यसको चाहिँ इफेक्ट भन्नाले पुरा उपत्यकामा पर्दछ सिक्किमजी। त्यसकारण यो बस्ती भनेको एकदम महत्त्वपूर्ण बस्ती हो जसले चाहिँ नेवारहरूको चाहिँ पुरा चाहिँ कल्चरमा चाहिँ यो इफेक्ट पर्दछ। अर्को एउटा तपाईँलाई भनौँ श्रीकृष्णजी, माघ शुक्ल चतुर्दशीको दिन पशुपतिमा एउटा चाहिँ जात्रा हुन्छ जुन जात्राले भगवान बुद्धको जात्रा पुरा पशुपति एरियामा घुमाइसकेपछि गोलदेवमा घुमाइसकेपछि त्यो बुद्ध भगवानको प्रतिमा लगेर पशुपति महादेवको टाउकोमा शिरमा राखिन्छ र यसको छाया दक्षिण ढोकामा यसको पानी राखेर यसको छाया हेर्ने चलन छ जसलाई टिकिन्छ जात्रा भन्दछ। यति महत्त्वपूर्ण छ। यहाँ चाहिँ नि हिन्दू र बुद्धिस्ट चाहिँ नि संयुक्त रूपबाट मिलेर यहाँको हरेक कल्चर चाहिँ हुन्छ भने एउटा तपाईँलाई थाहा छ नागेचा प्याख जुन चाहिँ नि शाक्यहरूले चाहिँ नि सञ्चालन गर्दै आउनु भएको छ र यसलाई चाहिँ नि अहिले चाहिँ नि त्यो जुन सञ्चालन नाच चाहिँ नि महादेव पार्वतीको नाच शाक्यहरूले सञ्चालन गर्दै आउनु भएको छ अनि यसरी यो चाहिँ नि भइरहेको छ। र त्यसकारण म तपाईँलाई के भन्दछु भने योसँग यो गोला बस्ती जाने बित्तिकै तपाईँको चाहिँ नि पुरा यो सोनिगह उपत्यकाको चाहिँ नि नेवारहरूलाई पूर्ण रूपबाट इफेक्ट हुन्छ र नेवारको चाहिँ सभ्यता नाश हुन्छ भन्ने मलाई लाग्छ सिक्किम। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा अहिले पनि विश्रामको समय आएको छ। विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि प्राचीन बस्ती गोलोतिर हामी जानेछौँ। अहिले पनि छोटो विश्राम। फैलरा माचिना दुम महामारी रोक्ना दौ उपाय हिके अक्कुन सौसे बेलखा राजे दुम तहस नहस कमा लक्का कोरोना महामारी ती बछरा आगे खोको बाकी या छिको बाकी बैयन उठा बेडा बेडा नु सबुन अम्ती रगड रगड सेक्खा नोडरा सेक्खा ती बैनु भर्सक मा होसा बैनु मास्क लगबा या रुमालती उठा उंगना गुटी अडपानु या उत्खेम नलख ननोत भीड़ भाड़ नु मा कालो तंगार या और आलर संगे खकरो बाकी 3-4 डेगती गेच्छा कछनखरा ठिक मा मिला बहुत और गला मा मिला बहुत लगातार नड़ी बरना सांस मा फेरा कठिन मन्ना लगातार छतिनु कष्ट मन्ना या अठिया बाना सुक्खा खोकी लगना और शरीर खड़दना लेखा लक्षण यत्रो होले नमन नेक आनुम कोरोना वायरस संक्रमण मंजका हूँ मना उंगी हेद्यता स्वास्थ्य केंद्र या स्वास्थ्य अस्पताल नु चाँडेम संपर्क ननके महामारी ती बछरा आगे नेकानु चिओत की मामनो होमरत मिलरोत की ननोत एलचोत की माला सावधानी होत की जिया पिटू कोरोना वायरस हराबोत की अम्बोत इंडिजिनियस टेलीविजन कोरोना फैललीमा मानपमाङ्गे महामारी छेकमा ओ आइमित झाराके तहस नहस मोयुङ सुहिडा कोरोना डंका रातमान्जिन दोर छुङसिन हिडा खुनकी हाक्छु मुन हिडा दो दिपमा दोर बेन बेन्दा साबुन चावा नुलोक छुक वासमा दोर छुक आ ngaयong नोपमायुङमा अनुनिन दोदा माक्स वातमा दोर माक्स मातोङ नालो रुमाल आ नुछाङ दो दिपमा दोर रम नालो खिम्डा आफिमते काची मुन्ने बद्दे मनाची मयाङ ओ ठोङडा खाटमा अनुनिन
मिपामी खुनकी नेक्लो मनाची एनन तु इन हिडा यानंका चे इन्ने छुक अटोङ सिमिन्ने हेप अमुन मिन्ने बड्डेका खेप जरो टानालो साकमा सोनमा अट्नालो छाती कष्ट लिनालो सुक्का छुङमा लोन्नालो खुनकी याम चात हट्ने लिनालो आनकान्दा छङ कोरोना भाइरस संक्रमण लिउ छङ याक नजिका डाउ नुखाला खिम खुनकी ढी नुखाला खिम हेङमाकी खाटमा डोट महामारी डाङ्का रातमानचिन ओ निम्पाङ आफी आङा सिनमा डोट कमा काटमाकीमा आङ रातमानचिनकी ओको ज्यानमा र कोरोना भाइरस खाइसुन्ने इन्डिजिनियस टेलिभिजन फैलो निदिना महामारी रोकना सबसे मजा उपाय हो। विश्व टहस नहस करतिर कोरोना महामारी से बचकला खोखाई बेर ओ छीक बेर मुछोपी साबुन पानी लेकर मिस का घरी घरी हाथ धुई स्याकट सम्म हाथ मुहमा नै लै जाए मास्क लगाए ओ रुमाल ले छोपी घर में रही वा अक्कले काम करी बगालम नै जाए कोनो मने से भ्याट हुइल म 3 फीट दूर से बाट बटवाई हाथ नै मिलाए और उक्वार भ्याट नै लागे लगधा र जुरी ऐना सास फ्यार बेर कर्रा पर्ना छाती बठैना ओ ऐठहस लग्ना सुखा खोखी ऐना ओ जीव मिछाउन लग्ना जसिन लक्षण देखा परल म हमार म कोरोना भाइरस के संक्रमण हुई सेक्ठा लघुक स्वास्थ्य केन्द्र में वा अस्पताल में जाई महामारी से बचकला कुई किल कैक नहीं हुई था हमरा सक्कु जना मिलक कर पड़था नि डराक सावधानी अपनाए ओ ई ज्यान मारा कोरोना भाइरस हटाक छोरी इन्डिजिनियस टेलिभिजन tung sema membang mae tung nu sep sing manu bayang boklo allo khambik manne kiyong ba corona tung covid-19 onu sep singiro sungma hachung jok malle murate mang lak sungma hachung jok mabong yem o maksem chware nurik huk asirum lo hukile namiko sukte la farik sumelo mura o maksen sadi warum bachumlo sukte la farik himonu pakha lamma emen ikle yung maang yambak jok ma hoyong gilingo yorik yapmi muabo pek ma emel yakmi no tumma tajeng malle langang nechi sumsi manghanu tajeng jogumlo huktong ma hepsing ma yambok jogumelo chok membu thek tuk negara lamhoren sungma thang negara jogo man tukma thok nama sima sokma sakma hikdam yam tukha nidekra ani corona tungle ayangwang pongyan akhille ani mengi minsie nitangba yamjik himmo pek maru corona tungnu afekang sep singiro tengjumang sep tumsimlo kima sima ang men sep singma ang corona tungmu thokma bonglo indigenous television इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छु म श्री कृष्ण महर्जनको तर्फबाट तपाईलाई आज हामीले पशुपति क्षेत्र गोलो क्षेत्रको त्यहाँका नेवा समुदायको संस्कृति त्यहाँका विभिन्न पक्षहरूको विषयमा केन्द्रित र पशुपति विकास कोषले ल्याइएको जुन चाहिँ 100 वर्षको गुरु योजना छ त्यो गुरु योजनालाई स्थानीयवासी नेवा समुदायले विरोध गरिरहेको सन्दर्भमा कुराकानी गरिरहेका छौं र यो विषयमा फेरि पनि प्रस्तुत गर्ने छौं आज हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्थानीयवासी हामीले कृष्णलाल श्रेष्ठलाई आमन्त्रण गरेका छौं उहाँसँग कुराकानी गरिरहेका छौं फेरि अर्का व्यक्तित्व जलराज वैद्य जो चाहिँ स्थानीयवासी साथसाथै अभियन्ता पनि हुनुहुन्छ उहाँहरू दुवैसँग फेरि पनि कुराकानीतर्फ लागौं कृष्णलाल श्रेष्ठ जी फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छु कृष्णमान श्रेष्ठ जी यो जुन ढंगको जलरजीले भन्नुभयो अब यो 100 वर्षको गुरु योजना यदि लागू गर्ने हो भने यो सबै संस्कृति यो सबै सम्पदा सबै बस्तीहरू समाप्त हुन्छन् भन्ने कुरा उहाँले बताउनु भएको छ के ल्याउन साथै यो सबै समाप्तै हुने हो कि के हो त खास त्यो गुरु योजनाले यी सम्पदा हाम्रो यहाँको जात्रा पर्व यहाँको सम्पूर्ण उहरू समाप्त हुन्छ भन्ने हामी एकदम 100% स्योर छौं किन भन्दाखेरि 56 को गुरु योजनाले पनि त्यसको असर हामीलाई देखाइसकेका छ तसर्थ त्यो गुरु योजनामा यहाँको जात्रा यहाँको संस्कृति यहाँको सम्पदा यहाँको उसको विषयमा राम्रो व्याख्या चाहिँ गरेको छ तर त्यो गुरु योजनामा यहाँको जात्रा कसरी सञ्चालन हुन्छ यहाँको संस्कृति कसरी हुन्छ भन्ने कुरा कतै उल्लेख गरेको देखिदैन
तसर्थ यिनीहरूले यहाँको बस्ती हटाइसकेपछि यहाँको प्राचीन बस्तीलाई हटाउने होइन, यहाँको प्राचीन बस्तीलाई त नमिलेको कुरा कता हो, त्यता पो मिलाउनुतर्फ लगाउनु पर्ने हो। यहाँबाट खाली नै गरेर यहाँको बस्ती नै हटाएर यहाँको जो जात्रा पर्व यहाँ संस्कृतिसँग सम्बन्धित मान्छेहरू नै हटाएर चाहिँ यो विकास गर्न खोजेको भन्ने कुरालाई चाहिँ हामी मान्न तयार छैनौँ। यसले हाम्रो पुरानो संस्कृति, हाम्रो परम्परा, हाम्रो सबै कुरा यसमा जात्रा पर्व सबै कुरामा यसले असर गर्छ। अघि कुरा उठाउनु भयो जलजीले, साक्यजीहरूले उहाँ महादेव पार्वती नाचको कुरा जुन ल्याउनुहुन्छ त्यो हाम्रो यता चारुमतीबाट आउने हो, उहाँहरू चारुमतीतिरबाट आउने हो साक्य, उहाँहरूले एकचोटि ल्याउनुहुन्थ्यो, त्यो अहिले बन्द हुने अवस्थामा रह्यो। अब हरसिद्धिको नाच 12 वर्षमा एकचोटि आउने भन्ने कुरा थियो, पहिला निरन्तरता हुन्थ्यो, त्यसले अहिले पाएको अवस्था छैन। अब त्यस्तो कुराहरू भइरहेको छ। यहाँ धेरै कुराहरू लोप भएको छ। अघि जलजीले कुरा गर्नुभयो दुरु च्याच्याको कुरा गर्नुभयो, त्यो दुरु च्याचा भनेको तपाईँको निमन्त्रणा जाने हो। सबभन्दा पहिला काठमाडौँ उपत्यका लगायत यो सबै उपत्यका लगायत सबै ठाउँमा जात्रा सुरु हुने भनेकै त्यो दुरु च्याचाको निमन्त्रणाले गरेर हुन्छ भन्ने कुरा त्यसले गर्छ। त्यो दुरु च्याचाको अर्थ दुध खान सक्ने, त्यो रोएर पनि त्यसको निमन्त्रणा गर्नको लागि यहाँका सबै बासिन्दाहरू जानुपर्छ भन्ने अर्थमा त्यो दुरु च्याचा भनेको भन्ने बुझिन्छ। अब त्यो अब यो अहिलेको गुरु योजनाले यसलाई उ गर्छ कि गर्दैन भन्ने कुरामा हामी कुनै पनि हालतमा विश्वस्त छैनौँ। यसले त्यो संस्कृति, यसले परम्परा, त्यसलाई धान्ने कसरी लाने भन्ने कुरा काहीँ केही छैन। अहिलेको गुरु योजना त भनिहाल्यो नि। हिजो यही पशुपति क्षेत्रमा अध्ययन गरेर डाक्टर लिनुभएको डाक्टर गोविन्द के अरे पहिलाको हाम्रो गोविन्द टन्डन ज्यूले समेत यो निबन्ध लेखेको जस्तो छ भनेर टिप्पणी गरिसक्नु भएको अवस्था छ। यहाँ कसरी कहाँ जाने, यी फलाना ठाउँ यो राख्ने, फलाना ठाउँ यो राख्ने भनेर त्यसको डिपिआर तयार भएको अवस्था नि छैन। जात्रा पर्वलाई कसरी सञ्चालनमा लाने भन्ने कुरा नि छैन। केही नभइकन खालि यिनीहरूको कमाउ धन्दा मात्रै, कहाँ जाने, फलाना ठाउँमा आफूलाई जे मन लाग्यो त्यो ढङ्गले निर्माण गर्न लाउने, एउटालाई दिने, एसबिआई गेट बनाउन लाउने, करोडौँ रुपियाँको अहिले चलखेल छ, जहाँ चाहिँ अख्तियारमा समेत मुद्दा परेको अवस्था सुन्नुमा आएको छु। अर्को के अरे सुमार्गी भवन भनेको छ, व्यक्ति व्यक्तिलाई दिने, यहाँ त व्यापारीकरण मात्रै भएको अवस्था छ। यहाँ रहेकोलाई व्यवस्थित गर्ने होइन, यहाँ भएकोलाई हटाउने र व्यक्तिलाई दिएर त्यहाँ नाफा आर्जन गर्ने खालको खेल मात्रै भएको अवस्था देखिन्छ। हिजोको 10 वर्ष गुरु योजना पनि त्यही हिसाबले आज यत्रो वर्ष हुँदासम्म पनि त्यही हिसाबमा छ। त्यसको 10-15% कुरा पनि पुरा भएको अवस्था छैन। त्यो गुरु योजनाले खालि घर लिने कामदेखि बाहेक निर्माण केही पनि गरेको छैन। त्यसले कल्पना गरेको कामहरू अहिलेसम्म पुरा भइरहेको अवस्था केही पनि छैन। तसर्थ हामी अब 100 वर्षको गुरु योजनाले पनि त्यो गर्छ र ऊ गर्छ भन्ने पक्षमा हामी छँदै छैनौँ। तसर्थ यो गुरु योजनालाई सम्पूर्ण रूपले खारेज गर्नुपर्छ। त्यो मात्रै होइन, अहिले यो गुरु योजना लाने जो हुनुहुन्छ सदस्य सचिव, उहाँको हामी राजीनामा माग गर्छौँ भन्ने कुरा फेरि पनि राख्न चाहन्छौँ। भन्नु खोजेको जुन चाहिँ 100 वर्षको गुरु योजना, यसमा चाहिँ सकारात्मक कुरा केही छैन, पुरै नेगेटिभ नकारात्मकै कुरा मात्र तपाईँले देख्नुभएको कि सकारात्मक कुरा पनि होला नि त? यो एङ्गलबाट तपाईँले हेर्नुभएको छैन? होइन, सकारात्मक कुरा हुनलाई त यहाँको त्यो गुरु योजनाले त यहाँको जनतालाई छुनु पर्यो, यहाँको जनताको विकासलाई छुनु पर्यो, यहाँको जनताको के अरे तपाईँको यहाँको संस्कृति जगेर्नाथ गर्ने कुरालाई छुनु पर्यो, सबै कुरालाई छुनु पर्यो नि त। यता कतै छोको देखिँदैन। यहाँको जनतालाई हटाएर अनि यहाँ पोखरी बनाउने कुरा, अनि यहाँ ध्यान केन्द्र बनाउने कुरा, अनि त्यसले चाहिँ यहाँको संस्कृति कसरी जोगिन्छ भन्ने कुरा मलाई यो के व्याख्या गर्न खोजिएको छ अहिलेको यो जुन गुरु योजना प्रस्तावक जुन हुनुहुन्छ उहाँले के चाहिँ गर्नु खोज्नु भएको छ थाहा छैन। अब सुनिन्छ भारतको तिरुपति नै बनाउने रे भन्ने कुरा सुन्नमा आएको छ, हिजोदेखि सुनिरहेको कुरा। अब तिरुपति बनाएर यहाँको संस्कृति कसरी हामीले हाम्रो संस्कृति देखाउने हो। हाम्रो यहाँ आउने विदेशी पर्यटकहरू आउने के हेर्न आउने भन्दा यहाँको संस्कृति, यहाँको परम्परा विश्व सम्पदा सूचीमा किन पर्यो, कसरी पर्यो भन्दा यहाँको बोलीचाली, यहाँको भाषा, यहाँको संस्कृति, यहाँ गरिने सबै कुरा खालको त्यो कामलाई समेत न गुरु योजना सम्पदामा राखेको हो। सिंह मन्दिर एक्लै सम्बन्धमा पर्या होइन। तसर्थ यहाँ रहेका सबैलाई ती सब कुराहरूलाई चाहिँ यथावत राखेर, हाम्रो कल्चरलाई यथावत राखेर न हामीले विदेशी भित्र्याउने हो, न कि यहाँ खाली गरेर हाम्रो त्यो देखाउने हिसाबमा जानुपर्छ। त्यो अनुसारले आउनुपर्ने हो हाम्रो भनाइ। त्यो अनुसार आएको देखिँदैन।
त्यही भएर यो हाम्रो पक्षमा, यहाँको जनताको पक्षमा, अझ भनौँ नेपालकै पक्षमा यो कुरा हुन्छ भन्ने हामीलाई लाग्दैन। जलतजी, यो जुन 100 वर्षको गुरु योजना तपाईँले हेर्नुभयो, यसको विरोध तपाईँहरूले गरिराख्नु भएको छ। यो यसरी चाहिँ विरोध गरिरहँदाखेरि तपाईँले पनि एउटा चाहिँ नेगेटिभ मात्रै सबै पोजिटिभ एउटा पनि नपाएको हो कि के हो? तपाईँको पोजिटिभलाई त तपाईँ यदि विकास निर्माण गर्ने, राम्रो गर्ने हो भने त्यसलाई त स्वीकार गर्नुपर्ने होला नि त। तपाईँहरूले यो कुराबाट तपाईँ चाहिँ छलफल भयो, यो कोणबाट कहिले पनि तपाईँहरूले हेर्नु भएन कि के हो त खास? होइन सेकेन्डजी, हेर्नुहोस्, तपाईँले त्यहाँ उहाँहरूको गुरु योजना, उहाँको लक्ष्य हेर्नुभयो भने एकदम राम्रो छ। तपाईँले उहाँको लक्ष्य म तपाईँलाई सुनाइदिन्छु। पशुपति क्षेत्रको संस्कृति, प्रकृति र सम्पदाको संरक्षण गरी यसलाई धार्मिक आध्यात्मिक रूपमा अन्तर्राष्ट्रिय सनातन तीर्थ एवं आकर्षक पर्यटकीय गन्तव्य बनाउने भनेर उनीहरूको लक्ष्य लिएको। लक्ष्य नै एकदम राम्रो छ। हेर्नुहोस् के छ त, पशुपतिको संस्कृति, प्रकृति र सम्पदाको संरक्षण गर्ने। अब यसमा चाहिँ नि यहाँको स्थानीयवासीको बारेमा केही बोलिएको छैन। तपाईँले हेर्नुहोस्, धार्मिक र आध्यात्मिक रूपमा अन्तर्राष्ट्रिय सनातनी तीर्थ बनाउने। अन्तर्राष्ट्रिय बनाउने हो भने अन्तर्राष्ट्रियकरण बनायो, तर चाहिँ अन्तर्राष्ट्रियको पर्यटकहरू के कोलाई हेर्न आउँछ? अब हाम्रो यहाँका नेताहरू 1-2जनाले बोल्छन् कि पशुपतिलाई चाहिँ नि त्यो कृष्णमानजीले अहिले उठाइसक्नु भएको छ, तिरुपति बालाजी बनाउने भन्ने उहाँहरूको खुलेआम बोलेर हिँड्छन्। अब तिरुपति बालाजी बनाउने भए त्यो इन्डियाको पर्यटकहरू यहाँ किन आउँछन्? इन्डियामै हेर्छन् तिरुपति बालाजी। उनीहरू हेर्न आउँछ, पशुपति दर्शन गर्छन् र यहाँको चाहिँ नि हाम्रो कल्चर हेर्नको लागि हाम्रो यहाँको पर्यटकहरू आउँछन्। यहाँको यो नेवारको कल्चर हेर्नको लागि आउँछन्। सबै कुरा यहाँको पर्यटन हिसाबबाट आउँछन् भने यो तरिकाबाट यसलाई चाहिँ गुरु योजना चाहिँ डेभलप गरेर लानु पर्यो होला। यहाँ चाहिँ कङ्क्रिटको घर 1-2वटा होला हो, त्यसलाई चाहिँ कसरी हाम्रो पर्यटक तर्फबाट बनाएर लानु पर्यो, यसलाई चाहिँ कसरी डेभलप गर्नु पर्यो, त्यसतर्फ सोचाइ छैन उहाँहरूको। उहाँहरूको हिसाबसँग पुरा घरै भत्काउने र यसलाई चाहिँ भारतीयकरण गरेर लाने, यो तर्फ उहाँहरूको सोचाइ छ कृष्णजी। त्यसकारण हामीले यसमा विरोधै गर्नुपर्छ। अब तपाईँले भन्नुभयो भने जलजी एउटा कुरा बताइदिनुहोस् न, तपाईँको यो जुन 100 वर्षको गुरु योजना ल्याइएको छ, यो गुरु योजनाभित्र पर्ने क्षेत्र तपाईँहरूले बस्ती विस्थापित हुने भनिरहँदाखेरि कहाँदेखि कहाँसम्मको, जस्तो गोलो क्षेत्र, चाबिल क्षेत्र छन्, विभिन्न ठाउँमा बसोबास गरिरहेका छन्, त्यो सबै बस्ती चाहिँ पर्छन् कि के हो खास? ल अब म यसको चाहिँ नि तपाईँलाई अहिले पशुपति क्षेत्रले गरेको 4 किल्ला म तपाईँलाई भनिदिन्छु। यसले पश्चिमतर्फबाट लिएको छ धोबी खोलाको रातो पुल, कालो पुल, हाँडी गाउँ, हामी हाँडी गाउँ जसलाई चाहिँ नर्ले भन्छ नेवारी भाषाबाट, हाँडी गाउँ, साबेल गणेश स्थान जोड्ने बाटो पनि धोबी खोलाको पुल, ढुम्बारे चक्रपथमा रहेको धोबी खोलाको पुल भन्नाले तपाईँको ओम हस्पिटलसम्म यसको पुरा गयो। यताबाट ओम हस्पिटलको साइडतिर गयो भने उत्तरतर्फ तपाईँले हेर्नुभयो ढुम्बारे चक्रपथ, धोबी खोलाको पुल, चक्रपथ, चाबेल चोक हुँदै भगवान स्थानबाट गौरी घाट जाने कच्ची बाटो हुँदै गौरी घाटबाट बौद्ध जाने बाटो हुँदै गौरी घाटको उत्तरतर्फको सतल, पछाडिबाट घाटको पछाडि हुँदै बागमती हुँदै गुइसरीको उत्तरतर्फ, बागमतीबाट कालीप्रसाद गण उत्तरको सिमाना हुँदै गएको छ भने यसरी गएको छ। हेर्नुहोस् है, अब तपाईँको अनि यताबाट तपाईँको हेर्नुभयो भने पूर्वतर्फ हेर्नुभयो भने त्रिभुवन विमानस्थलको पुरानो धावन मार्गको पूर्व सिमाना, दक्षिणतर्फ हेर्नुभयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पुरानो धावन मार्गको कुनाबाट सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवन हुँदै विमानस्थलको सवारी पार्किङ क्षेत्रबाट 260 मिटर दक्षिण पश्चिम हुँदै त्यहाँबाट 400 मिटर पश्चिम भई चक्रपथसम्म र चक्रपथदेखि कालीमती टोल, हरिजन टोल हुँदै हरिजन टोलको खोज हुँदै बागमती नदी, राजा निस्कने गोरेटो हुँदै चक्रपथको ग्रिन बेल र गौशाला चोकसम्म भनेर उसले चाहिँ नि यसको चाहिँ नि 4 किल्ला छुट्याएको छ भने उसले चाहिँ नि अनि यसलाई अधिकरण गर्न 100 वर्षसम्म अधिकरण गर्नको लागि उसले चाहिँ के गरेको विभिन्न उपक्षेत्र बनाएको छ। उसले चाहिँ नि C3, C7 भनेर विभिन्न चाहिँ नि उपक्षेत्रहरू उसले चाहिँ नि बनाएको छ। अब उसले यही हिसाबबाट उनीहरूले जान्छन् सिकेन्जी। यो भन्दाखेरि यसमा यो भित्र चाहिँ गोलो मात्रै पर्छ कि अरू बस्ती पनि पर्छ, यो पनि प्रश्न पारिदिनुहोस् न। अब तपाईँको गोलो भन्ने बित्तिकै पहिला पुरातन हिसाबबाट यसको 9वटा गेटहरू थिए। यो 9वटा गेटभित्र चाबेल क्षेत्र पनि अन्तर्गतै पर्छ, यो गोलो अन्तर्गतै हो।
र तपाईँले हेर्नुभयो भने चाबी गर्ने स्थाननिर एउटा चाहिँ नि ढोका हुन्छ, त्यो गोलोको एउटा सिमानामा गरिन्छ। यो सहित अब यो छेउछाउको पनि बस्तीहरू यसमा पर्ने भयो। भन्दाखेरि चारुमती बिहार क्षेत्रको धन्डो चैते क्षेत्रको त्यहाँको बस्तीहरू पनि सबै पर्ने भयो हो? हजुर सिकिम यो सबै पर्ने भयो। धन्डो चैते पनि यसै अन्तर्गत पर्ने भयो, सबै कुरा यसमा पर्ने भयो। त्यहाँको बस्ती हटाइसकेपछि त्यहाँ कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि उल्लेख गरेको होला नि त, होइन? उहाँहरूले चाहिँ एउटा विस्थापन चाहिँ नि गोठाटारमा उसको 534 रोपनी जग्गा छ, जुन तपाईँले सुन्नुभयो हिजो अस्ति चाहिँ सुन्नुभयो होला। यो एकजना साहित्यकारलाई पनि कति 7 जग्गा दियो भन्ने तपाईँले सुन्नुभएको छ। यो चाहिँ नि तपाईँको त्यहाँ गोठाटारमा त्यही उनले चाहिँ जग्गा दिने भन्ने कुरा गरेको छ। अनि एउटा कुरा अब किसिमलाई अब बोलिहालेपछि मैले एउटा कुरा एकदम महत्त्वपूर्ण कुरा एउटा मैले बोल्नुपर्ने अत्यावश्यक भएको छ। पशुपति विकास कोषले अहिले तिरगङ्गामा एउटा बस्ती हटाउने भनेर अस्ति 35 दिने सूचना पनि निकालेको छ तपाईँलाई। र यो जग्गा भनेको हाम्रो यो एउटा पशुपतिको एउटा जात्रा छ देशो उद्धार पूजा। यो देशो उद्धार पूजाको जग्गा उसले अधिकरण गरेर लिएको आजभन्दा तपाईँको चाहिँ 15 वर्ष अगाडि यसले चाहिँ अधिकरण गरेर लिइसक्यो। र यसको विगतमा यसको मोहीहरूलाई पनि यसको चाहिँ मुआवजा दिइसक्यो र उनीहरूलाई अहिले गोठाटारमै लगेर मोहीहरूलाई गोठाटारमा लगेर उनीहरू पुनर्स्थापन गर्ने भन्ने कुरा गरिरहेको छ। अब यसै सन्दर्भमा जोड्दा यसको गुठी सञ्चालन गर्ने यसको एउटा वर्ण छ, त्यो वर्णको चाहिँ नि लगभग तपाईँको 16 रोपनी जग्गा यसको अधिकरणमा परेको छ। र यो जग्गाको मुआवजा पशुपति विकास कोषले अहिलेसम्म त्यो उक्त गोठीलाई दिएको छैन, जबकि मोहीहरूलाई यसको चाहिँ नि मुआवजा दिइसकेको अवस्था छ। अब त्यसको तिरो बापट आएको जग्गाबाट हाम्रो यो देशो उद्धार पूजा भन्नलाई चाहिँ नि अहिलेसम्म दिएको छैन र हाम्रो यसबाट निजी गुठीको जग्गा चाहिँ पशुपति विकास कोषले क्याप्चर गरेर लिएको छ, यसको कुनै मुआवजा दिएको छैन, नदिएको अवस्थामा छ सिक्किमजी। अनि अर्को कुरा गरेर देशो उद्धार पूजा भन्नाले कस्तो पूजा भनेर भन्यो भने यो पूजा एउटा यस्तो पूजा हो जुन चाहिँ कुनै पनि हाम्रो नेवार जातिहरूमा कुनै जातभातको मतलब छैन। यो मानिसहरूको जात भनेको एउटा आफ्नो कामले मात्र यसको जाति छुट्याएको छ, उसको गर्ने क्रियाकलाप कामले मात्र हो। यसमा चाहिँ सानो ठुलो कोही पनि हुँदैन भनेर गरिने एउटा पूजा हो। यसमा चाहिँ सबै वर्णका मानिसहरू गएर पिङस्थानमा गएर गर्ने पूजा हो। यस्तो महत्त्वपूर्ण पूजाको जग्गा पशुपति विकास कोषले खाएर बसेको छ, अधिकरण गरेको छ र यसको चाहिँ मुआवजा अहिलेसम्म उक्त गुठीलाई दिएको छैन। उसले के भन्छ भने यो मुआवजा हामी दिन्छौँ, तर यो मुआवजाको पैसा हाम्रो अन्तर्गत हुनुपर्छ र तिमीहरूले यसको आएको ब्याज मात्र खाऊ भनेर पनि भनिएको छ, जुन नितान्त निजी गुठी हो सिक्किमजी। यस्तो अवस्थामा छ। कृष्णमान श्रेष्ठजी, यो सबै कुरा सुनिसकेपछि अब तपाईँहरूसँग बाटो के त? तपाईँहरू चाहिँ दबाब दिने, तपाईँको छलफल गर्ने, तपाईँहरूले चाहिँ लबिङ गर्ने ती बाटोहरू मात्रै छन् कि त्योभन्दा पनि बाहेक चाहिँ कानुनी उपचार ढङ्गबाट जाने, आफूहरूको बस्ती सुरक्षित बनाउनुको लागि त्योतिर पनि जाने छ कि के छ तपाईँहरूको योजना खास? होइन, हाम्रो त भनिहाल्यो नि, यसमा यो सम्पूर्ण रूपले सबभन्दा पहिला माग भनेको यो खारेज गर्नु पर्यो यसको योजनाको। त्यसपछि राजीनामाको कुरा आउँछ, त्यसपछि हामी अनि मात्र यसमा गएर वार्ता संवादको कुरा हुनसक्छ। किनभने अब भनिहाले यदि यो छल्ने अथवा यसमा यहाँको जनतालाई सबैलाई चाहिँ यसले समेटेको छ, यसले गर्दैन भन्ने थियो भने यसलाई हामी जनताहरू बीच यहाँका जनताहरूलाई राखेर छलफल चलाएर मात्रै पास गर्न लान्थ्यो होला नि त। हामीलाई छलेर हामीसँग छलफल नगरिकन माथि पास गर्न लगेर अनि माथिबाट मन्त्रीले यो जनतासँग छलफल गरेर ल्याएको छैन, तिम्रो छलफल गरेर आऊ भनेर उल्टो गतिबाट चाहिँ चलाएर ल्याउँछ भने अनि यसले कतिको यहाँको जनतालाई र यहाँको जात्रा पर्व सम्पदालाई चाहिँ यसले सही गरेछ भन्ने कुरा मान्न सकिन्छ। तसर्थ यो एकदम पूर्ण हिसाबले गलत छ, यो कुनै पनि हालतमा हुनु हुँदैन। यदि यसमा
राम्रो यहाँको जनतालाई चाहिने यहाँको धर्म संस्कृति सम्पदाहरूलाई जगेर्ना गर्ने हो भने त्यही ढङ्गले अगाडि आउनु पर्यो। यहाँको सम्बन्धित मान्छे, सरकारी पक्षहरू, यहाँका मान्छेहरूलाई राखेर छलफल चलाउनु पर्यो अनि बनाउनु पर्यो गुरु योजना। बनाउने नै हो भने अनि पो हुन्छ। अनि पो हामीले पनि यो गुरु योजनालाई अपनत्व दिन सक्दैनौँ अनि पो त्यो गुरु योजना हुन्छ। हामीलाई छल्ने, ढाँट्ने, लाने अनि पत्रिकामा चाहिँ के भने यहाँको बस्तीलाई केही पनि गरेका छैन, यहाँको जात्रा परम्पराहरू सबलाई सुरक्षित हिसाबले राखेको छ भनेर हामी पत्याउँछौँ र। किनभने त्यो कुरा त ढाँटेर छलेर पास गर्न त लगेको छ। त्यो भएर यसले फेरि पनि जिरोबाट अगाडि आउँछ र त्यो हिसाबले जान्छ संवाद गरेर जाने हो। नत्र यहाँ हामी कुनै पनि हालतमा बरु अगाडि मर्न परे पनि मर्न तयार हुन्छौँ। यो अगाडि बढ्न हामी कुनै पनि हालतमा दिँदैनौँ। यही हो हाम्रो भनाइ, यति छ, योभन्दा अरू केही पनि होइन। जलजी, अब तपाईँहरूको बाटो के हो त? बाटो भनेको दबाब, सङ्घर्ष, यी कुरा मात्रै हो? संवाद त्यस्तो केही हुँदैन? अब श्रीकान्तजी, संवाद कसरी हुन्छ? सर्वप्रथम म यही कुरा गर्छु, संवाद भनेको के हो? जब गुरु योजना यहाँको पशुपति विकास कोषले सञ्चालक परिषदले पास गरेर मन्त्रीलाई पेश गरिसकेपछि अब उहाँसँग संवादै के गर्ने? हामी त सिधै भन्दैछौँ, यो जबसम्म यो गुरु योजनालाई चाहिँ नि खारेज गर्दैन उहाँहरूसँग अब वार्ता के गर्ने भन्नुहोस् न? उहाँले त पास गरेर पठाइसक्नु भयो, उहाँसँग वार्ता गर्ने कुनै औचित्य छैन। जब उहाँको सञ्चालक परिषदले उहाँको पशुपति विकास कोषले पास गरेर उहाँलाई लगिसकेपछि उहाँसँग किन वार्ता, उहाँसँग कुरा गर्नुपर्ने हो भने त्योभन्दा अगाडि हामीहरूसँग उहाँहरूले वार्ता गर्न आउनु पर्दैन, तर उहाँहरूले गर्नु भएन। मन्त्रीलाई गइसक्यो, अब मन्त्रीले उनीहरूलाई गाली गरेर पठाइसकेपछि अब बल्ल उहाँहरू हामीसँग वार्ता गर्न आउँछ भने उहाँहरूसँग यसको वार्ता गर्नुपर्ने कुनै औचित्य चाहिँ म देख्दिनँ। अब यसको सिधा हो भयो भने हामी त सिधा के भन्छ, पशुपति विकास कोषलाई नै खारेज गर्नेतिर लाग्नुपर्छ र यो सदस्य सचिवको राजीनामाको माग हामीले गर्नै पर्छ र यो हुनैपर्छ। किन पशुपति विकास कोष भने यस्तो कोष हो जसले चाहिँ नि यहाँको स्थानीय जनताहरूको चाहिँ कहिले पनि राम्रो भलो सोचेन कि अहिलेसम्म यहाँको स्थानीय जनताको लागि पशुपति विकास कोषले गरेको के छ? एउटा मात्र मलाई यसको उदाहरण दिनुहोस्, पशुपति विकास कोषले यहाँ स्थानीय जनताको लागि राम्रो र सही गरेको एउटा उदाहरण दियो भने हामी मान्छौँ उहाँलाई। तर उहाँले के पनि अहिलेसम्म कुनै पनि के पनि गरेको छैन। तपाईँको उदाहरणको लागि तपाईँलाई अझ भनौँ, स्थानीय सरोकारसँग सरोकार राख्ने र यहाँको तपाईँको जाति उसँग सरोकार राख्ने एउटा पद छ। यहाँ विभिन्न रकमी पदमध्ये हेर्छन् अमालकोटको चाहिँ, त्यो पनि पशुपति विकास कोषले आफ्नो अन्तर्गत बनाएर लिएर गइसक्यो। हरेक कुरा यहाँबाट उसले बिस्तारै यहाँको स्थानीयहरूसँग सरोकार राख्नेहरू हरेक कुरा उनीहरूले आफ्नो पक्षमा लगाएर स्थानीयको र यहाँको नेवार जातिहरूको जति पनि संस्कृति सबलाई तहस नहस बनाएर लैछ। यस्तो संस्था चाहिन्छ के को लागि? केही आवश्यकै छैन यो संस्था के को लागि? त्यो भारतीयहरूको लागि चाहिँ नि राम्रो गर्नको लागि मात्र यो संस्था हो र? हरेक कुरा भारतीयकरण गर्नको लागि हो र? त्यसकारण म यो कुराको चाहिँ घोर विरोध गर्दछु। जलजी अनि कृष्णमान श्रेष्ठजी, तपाईँहरू दुवैजनाले समय दिनुभयो र यति धेरै कुरा तपाईँहरूले बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार जोजोलपा। हजुरलाई पनि धन्यवाद, हाम्रो कुरा राख्ने मौका दिनुभयो। यहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा आज हामीले जुन चाहिँ गोलो क्षेत्र, पशुपति क्षेत्रको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र त्यहाँका स्थानीयवासीहरू के चाहन्छन्, पशुपति विकास कोषले ल्याइएको यो गुरु योजनालाई कसरी लिइरहेका छन् भन्ने विषयमा सरोकारवाला व्यक्तित्वहरूसँग हामीले कुराकानी गऱ्यौँ। आजको यो जनसवाल कार्यक्रमको समय सकिन लागेको छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार जोजोलपा।